सुनार है तीन सोनार है हमारा प्लान था कि हम तीनों को लॉन्च करते लेकिन रिवर को देखा तो रिवर जो है डाइसी है, है। कहीं पे सारा राइट बैंक पे टर्न हो रहा है वाटर का कहीं पे पे लेफ्ट बैंक पे टर्न हो रहा है पोह मे जो दुईटा बस नाइट बस यात्री सहित को नाइट बस से जो तिरशुली मे हराई रखे टोली भनी भारत बड़ा आगे वहां डराइ राख जो तिरशुली को नदी में आरोप डराई सकू लेकिन टेक्नोलॉजी तो टेक्नोलॉजी है उसको चाहिए चाहिए थोड़ा सा स्टेबल वाटर हमारे पास बोट जा सके जनता मर जनता किना मरे दुर्घटना जान, होना कसरी कम करने भाई ना, ना को, को ये वड़ा गाड़ी का गाड़ी झर रस का बस हे तो कति गाला जनता सास सान कति गाला गाड़ी भित्र पानी में घुटुक घुटुक करते तड़पे कड़पे मर हो जनता तडपी तडपी गाडी भित्र नाइट बस भित्र पानीमा गएर मर्नु छ गुम्सेर तडपेर अनि नेताहरूलाई दाइ छ रमाइलो छ बसको गुड पाए देखि हामी पर्पज केस निर्भर कि मुस्किल है मुझे बताया गया ब त्रिसुलीको <coughs> जुन यो भन्दा अगाडिको घटनाक्रम सुन्दाखेरि उहाँको सातो गइसकेको छ तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ र उहाँसँग संयुक्त रूपमा हाम्रो खोजी कार्य सुरु हुन्छ अब टेक्नोलोजी जो रिभर बल्ल बल्ल बिस वर्ष पछाडि एउटा बाटो पिच हुन्छ दुई किलोमिटर त्यो पनि त्यो पनि भोलिपल्टै भत्किने अवस्था छ नेपालमा भने पछाडि यो यो कुराहरू हामीले किन नबुझ्ने हामी किन मूर्ख बन्यौँ भन्छु क्या म त्यही हो यो, यो, यो राजनीतिको कारणले गर्दाखेरि जनताहरू मरिरहेछन् भोक बो, भोकै मरिरहेछन् कोही कोही जिउँदै मरिरहेछन् कोही नदीमा खसेर मरिरहेछन् कोही ज्यासी बसको बाहार है जब बस पानीमा है जब वाटर डाइनामिक्सको साथ खेल्ती योर बस विल नॉट लाइक लाइक लुक अ बोर्ड त्यहाँको रहस्य अचम्मै लाग्दछ यानी कि अब यत्रो ठुल्ठुलो नाइट बसै अब गायब हुनु भने पछाडि त जस्तो झरेकै दिनदेखिको चाहिँ खोजी गरिएको हो होइन बाँस लगाएर खोजी गरिएको थियो टुचन लगाएर खोजी गरिएको थियो झरेकै दिनदेखि नाइट बस त निकै ठुलो हुन्छ लगभग एउटा घर जत्रै लामो हुन्छ नाइट बस अब, अब कसरी चाहिँ कहाँ पुग्यो कसरी गायब हुन्छ त्रिसुलीमा जुन नदी जुन गाडी खस्यो कि गायब भइहाल्छ जुन हाम्रो तर्फबाट हामीसँग भएका सबै सामान उपलब्ध गराएका छौँ संयुक्त रूपमा उहाँहरूले ल्याएको सामानहरू पनि संयुक्त रूपमा खोजी कार्यमा लगाउँछौँ पार्टी भने पार्टीले देश विकास गर्ने हो र दर्शक बिन जुन सिमाल जुन दुईवटा बस चाहिँ दुर्घटनामा परेर जुन त्रिसुली नदीमा हराएका थिए सो बसहरू अझै पनि भेटिएका छैनन् र तपाईँहरूले पनि देखिराख्नु भएको छ विभिन्न सामाजिक सञ्जालमा भिडियोहरू जुन भारतीय विज्ञ टोली आयो भारतीय गोथाखरको टोली भन्ने जुन समाचारहरू सुनिराख्नु भएको छ त्यस्तै केही दिन अगाडि बङ्गलादेशबाट पनि गोथाखरको टोली आएको थियो र उहाँहरूले पनि भेटाउन सक्नु भएन र भारतको विज्ञ टोली अत्यन्तै विज्ञ अत्यन्तै चाहिँ ट्रेनिङ प्राप्त टोली सुविधा सम्पन्न एउटा चाहिँ विज्ञ टोली आयो भनेर चाहिँ जुन न्युज हामीले दुई तिन दिन अगाडि चाहिँ हामीले सुनिराखेका थियौँ र एउटा आशा थियो कि बस भेटिन्छ होला जुन दुईवटा बस चाहिँ सिमल तालबाट पहिरोमा परेर चाहिँ जुन दुईवटा बस नाइट बस यात्रुसहितको नाइट बस चाहिँ जुन त्रिसुलीमा हराइरहेको थियो सो बस चाहिँ भेटिन्छ होला र लगभग दुई जर्जन जति चाहिँ सब नेपाल र भारतका विभिन्न ठाउँमा चाहिँ भेटिसकेको र केहीको पहिचान हुन बाँकी र अन्य यात्रुहरू कति थिए भन्ने पनि यकिन जानकारी छैन किनभने हवाईजहाज होइन बसमा को मान्छे कहाँदेखि ओलिन्छ कहाँदेखि चढ्छ त्यो तपाईँहरूलाई पन पनि थाहै छ किनभने जुन सिमाल जुन दुर्घटनामा पुग्नुभन्दा जस्ट अगाडि पनि केही व्यक्तिहरू चढेको हुनसक्छ होइन चितवनबाट पनि चढेको हुनसक्छ अथवा उताबाट जुन चितवनतर्फ आउँदै गरेको बसमा पनि कोही भर्खरै चढेको पनि हुनसक्थ्यो किनभने तपाईँहरूले योभन्दा अगाडिको जुन दुर्घटनाहरूमा पनि देखिराख्नु भएको छ भर्खरै चढेको दुई मिनट नभइकन चाहिँ दुर्घटनामा भयो भन्ने कुरा पनि सुन्नुभएको छ जस्तो शङ्खसबाग जिल्लाकै पनि कुरा गर्नुहुन्छ भने मादीमा जुन टर्निङबाट चढेको भरे त्यो टर्निङ कट्ने बित्तिकै सिधै आएर चाहिँ पाँच सय मिटर तल झरेर चाहिँ ठुलो रूपमा चाहिँ मानवीय क्षति भएको थियो त्यस्तै यो नाइट बस हो नाइट बसमा एउटा साधारण पहाड कुद्ने गाडीमा त चालिस पचासजनाको एउटा सवार हुन्छ जा साठीजनासम्म भने एउटा नाइट बस डिलक्स बसमा तपाईँहरू आफै अन्दाज गर्नुहोस् कि एउटा बसमा कतिसम्म बस्न सक्छन् होला होइन कति थिए होला अब त्यसमा स सरदर आँकडा निकाल्दा साठी पैँसठी सत्तरीजना भनिएको छ तर नाइट बसमा अब दुईवटा बस मा गरेर त्योभन्दा धेरैको सङ्ख्यामा पनि हुनसक्छ अब कतिलाई थाहा नहुनसक्छ कि आफ्नो छोरा कहाँ छ चा, आफ्नो चाहिँ आफन्त कता छ कता हिँड्दैछ थाहा हुँदैन नि त सबैले आफ्नो घरलाई भनेरै हिँड्छन् भन्ने कुरा पनि आउँदैन त्यो भोकाले गर्दा यहाँ चाहिँ यो जुन मृतकको सङ्ख्या अत्यन्तै अब बढी पनि हुनसक्छ होइन जुन अब भेटिन सक्ने सम्भावना अत्यन्तै न्यून mm. बन्दै आइसकेको अवस्था छ र मैले यो भिडियोमा बनाउनुको कारण चाहिँ योभन्दा अगाडि पनि मैले बनाएको थिएँ तपाईँहरूले होला अगाडि च्यानलमा हेर्नु होला होइन मैले यो भिडियो बनाउनुको मेन कारण चाहिँ के हो भने जुन विज्ञ टोली भारतदेखि आयो भनिएको छ यसलाई चाहिँ अलिकति दुर्घटना हुने बित्तिकै चाहिँ एउटा समिति गठन गरेर एउटा चाहिँ कसरी हुन्छ अलिकति छिट्टै ल्याएको थियो भने केही सम्भावना हुन्थ्यो कि भन्ने एउटा आशा अनि अर्को के हो भने जस्तो विज्ञ टोली भनिएको छ धा भारतबाट आएको उहाँहरू पनि डराइराख्नु भएको छ जुन त्रिसुलीको नदीमा आउँदै उहाँहरू डराइसक्नुभयो त्रिसुलीको जुन योभन्दा अगाडिको घटनाक्रम सुन्दाखेरि उहाँको सातो गइसकेको छ तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ उहाँहरूको जुन कुरा सुन्दाखेरि उहाँको हाउभाव सुन्दाखेरि उहाँहरूको मनसाय पनि एउटा खस्किसकेको अवस्था छ यद्यपि एउटा आशा भने जीवितै छ अझै पनि तर जुन विगतका घटनाहरू विगतमा भएका जुन गाडीहरू हराएका जुन नभेटिएका जुन विगतका जुन रेकर्डहरू छन् त्यसको कारणले गर्दाखेरि उहाँहरूमा पनि एकदमै हजोत्साहित भइसक्नु भएको अवस्था छ त्रिसुलीको बहाव अनि त्यसको चाहिँ जुन अब भनिन्छ त्यहाँ जति पनि गाडी खस्यो भेटिँदैन भन्ने कुरा छ हेर्दाखेरि हामी पनि हिँडेका छौँ तपाईँहरू कतिपय हिँड्नु भएको छ छैन त्रिसुलीको नदी एउटा खोलाको किनारै किनार अलिकति भिरालो जमिन भिरालो चट्टान फोरेर लगिएको छ ठाउँ ठाउँमा त्यो खोलाको किनार किनार लगिएको छ झट्ट हेर्दाखेरि अरुण नदी जतिको पनि देखिँदैन दे सानो देखिन्छ खोला खोला जस्तो खोल्सा जस्तो होइन तर त्यहाँको रहस्य अचम्मै छ यानि कि अब यत्रो ठुल्ठुलो नाइट बसै अब गायब हुनु भने पछाडि त जस्तो झरेकै दिनदेखिको चाहिँ खोजी गरिएको हो होइन बाँस लगाएर खोजी गरिएको थियो टुचन लगाएर खोजी गरिएको थियो झरेकै दिनदेखि नाइट बस त निकै ठुलो हुन्छ लगभग एउटा घर जत्रै लामो हुन्छ नाइट बस अब कसरी चाहिँ कहाँ पुग्यो कसरी गायब हुन्छ त्रिसुलीमा जुन नदी जुन गाडी खस्यो कि गायब भइहाल्छ जुन दिलमा छेउमा अड्क्यो त अड्क्यो नदीमा छिरो भने गायब भइहाल्छ यसको रहस्य के छ कि भित्र पुरै चाहिँ हाँडी जस्तो चाहिँ भित्र त्यो छ कि होइन अचम्म लाग्दो एउटा विषय छ र लासहरू चाहिँ इन्डिया र नेपालका विभिन्न ठाउँमा चाहिँ एउटा बालुवामा गढेको अवस्थामा चाहिँ भेटिएको जुन जलारीहरूले माछा मार्नेहरूले पनि भेटिरहेको अवस्था छ किनभने यो अत्यन्तै ठुलो बाढी थियो त्यतिखेर नेपालमा भय भय अवस्थामा चाहिँ एउटा ऊ थियो रुहान अवस्था भइरहेको थियो बर्सात अत्यन्तै धेरै भइरहेको थियो त्यो भएको कारणले गर्दाखेरि अत्यन्तै ठुलो भेलबाडी आएको कारणले गर्दाखेरि जुन चाहिँ मान्छेको शरीर न हो कत्रो नहुन्छ र होइन एउटा बालुवाले सबै अब छोप्यो होला कहाँ कहाँ गाड्यो होइन कतिजनाको लास अब त्यहीँनिर कति खोजिराख्नु भएको होला हिँड्दै हिँड्दै चौरीमा बाहिर बलौटोमा त्यो बलौटामै छोपेको पनि हुनसक्छ किनभने एउटा मरेको लास अब माथि तोइरिने तोइरिँदा पनि तोइरिँदैन अनि त्यसो भइसके पछाडि झाडीमा चाहिँ कुनै ढुङ्गामा अड्क्यो भने त्यसै त्यहीँनिर चाहिँ बालुवाले छोपिदिन्छ चा। तपाईँहरूलाई थाहै छ मुढाहरू कत्रो कत्रो मुढा त सबै बालुवाले बगरमा छोपेको अवस्था हुन्छ भने एउटा मान्छेको लास अब कति कतिलाई कहाँ छोप्यो कति गाडीभित्रै होला गाडीलाई अब गाडीलाई पनि भुइँमा अब लेभलमा बसेपछि ढुङ्गामा अड्क्यो भने त्यहाँ माथि गेगर लगाएर चाहिँ छोपिदियो होला किनभने सानो मात्रै त भेल थिएन त अत्यन्तै ठुलो त्रिसुली त्रिसुली नदी भन्ने बित्तिकै एकदमै सबैको मनमा मन ढुकढुक मन भएर आउँछ अत्यन्तै डेन्जर अत्यन्तै शक्तिशाली पावरफुल एउटा फ्लोमा बगेको नदी हो त्यो भएको कारणले गर्दाखेरि यहाँनिर भेट्न असम्भव जस्तो जस्तै होला कि भन्ने किसिमको जुन विज्ञ टोली भारतबाट आउनुभएको छ उहाँहरूको कुरा सुन्दाखेरि पनि अत्यन्तै अलिकति निराश जस्तो मनमा लागिरहेको छ किनभने धेरैजना आफन्तहरू आएर चितवनमा बसिराख्नु भएको छ एउटा परिवार गुमाउनुको पीडा आफ्नो ठाउँमा छ कतिपयले आफ्नो सारा घरै गुमाएका छन् कसरी भन्नुहुन्छ भने घरबारी सबै एउटा चाहिँ पैसा ऋण खोजेर चाहिँ एउटा जापान जान हिँडेका कोही विदेश जान हिँडेका कोही उपचार गराउन हिँडेका यस्ता व्यक्तिहरू चाहिँ उहाँहरू जानुभएको छ त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको का आफन्त मात्रै जानु भएन उहाँहरूको घरबार सबै खोसिएको छ सारा सर्वस्व गुमेको छ धेरै जसोको एउटा आफन्त गुमाउनु पनि सर्वस्व गुमाउनु हो तर कतिपयको चाहिँ आफन्त सँगसँगै सारा परिवारको चाहिँ खुसी लोटिएको छ सारा परिवार एउटा घरबारविहीन भएका छन् कतिको एउटै परिवारका धेरैजना सदस्यहरू पर्नुभएको छ अब मैले अघि नै सुरुमा पनि भने तपाईँहरू नै कतिपय यात्रा गर्दाखेरि यता जाँदैछु उता जाँदैछु भन्नुहुन्न भनिसके पछाडि कहाँ गयो होला भन्ने हुन्छ हरायो होला भन्ने हुन्छ इन्डिया गयो होला भन्ने हुन्छ होइन त्यसो भइसके पछाडि त्यहाँ एकिन मात्रामा यति नैजना चाहिँ हराए बेपत्ता भए भन्न सक्ने अवस्था छैन अहिले अब यसमा म के भन्न चाहन्छु भने नेपाल सरकारलाई विशेष गरी नेपाल सरकार यो के गरिरहेको छ मलाई कुनै समाजमा आइरहेको छैन यो किनभने जुन एउटा चासो दिनुपर्ने हो चासो नदिएको भन्न मिल्दैन दिइरहेको छ तर नेपाल सरकारले के गर्यो भन्दा ठिक दुर्घटना भएकै बेलामा त्यसकै एक दिन दुई दिन पछाडि चाहिँ अर्को सरकार गठन गर्यो एउटा मैले भन्न खोजेको कुरा के हो भने बारम्बार यो सरकार किन परिवर्तन हुन्छ नेपालमा पन्ध्र वर्ष त नजिकदेखि हामीले निहालिसक्यो त्योभन्दा अगाडि कस्तो थियो त्यति धेरै थाहा भएन तर पनि पन्ध्र वर्षको अवधि त हामीलाई थाहा छ नि पन्ध्र वर्षमा नेपालले कतिवटा प्रधानमन्त्री पायो तपाईँहरूलाई थाहा छ कमेन्ट गर्नुहोला अनि यस्तो किन हुन्छ जस्तो मैले अस्ति पनि भिडियोमा भनिँदै थिएँ यदि प्रचण्डले गरेको कुनै काम कुनै चाहिँ आइडिया अब प्रचण्ड पनि त धेरै पढे लेखेको कहाँ कहाँ ब्रह्माण्डै छिचलेको मान्छे त होइन उहाँमा पनि धेरै ठुलो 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 आइडिया त हुँदैन होइन त्यो आइडिया नहुनसक्छ आइडिया तपाईँहरूले दिनुपर्थ्यो क्या तपाईँ आफै चाहिँ सरकारमा जाने अर्कोले काम गरिराखेको ठाउँमा होइन तैँले गर्न सकिनस् मिस्टेक गर्ने बित्तिकै तँ त्यसो गर्नु हुँदैन हुँदैन थियो मेरो मेरो धारामा चाहिँ अब राजनीतिमा के हुन्छ त्यसको पाटो त मलाई थाहा भएन तर यदि प्रचण्डले कुनै काम अलिकति मिस्टेक गऱ्यो भने त्यसमा चाहिँ यसरी होइन है प्रचण्डज्यू यसरी चाहिँ गर्नुहोस् अथवा मतलब हुन्छ नि त आइडिया दिन सकिन्छ क्या जस्तै एउटाले काम गरिरहेको ठाउँमा एउटाले कोदालो खनिराखेको ठाउँमा अनि त्यसले चाहिँ एउटा कोदालो चाहिँ ढुङ्गामा बजारो अथवा ढुङ्गा काटो कोदालो एउटा उ गरो भन्दैमा त्यो त्यो ढुङ्गामा हान्छ तैँले होइन म खन्छु भनेर उसलाई निकालेर आफू खन्न थाल्ने होइन क्या ए बाबु ढुङ्गामा त्यसो गर्नु हुँदैन अलिकति खोसरेर अनि चाहिँ अलिक हल्का टाइपले खन मतलब सिकाउन सकिन्थ्यो क्या सिकाउन सकिन्थ्यो मेरो भ्यूमा है अब मलाई कुन किनभने राजनीतिमा लागेर रा, चाहिँ यो तलब भत्ता अनि मन्त्री भइसके पछाडि मन्त्रीको क्वाटर गाडीहरू सेवा सुविधा लिएको मलाई मनपर्दैन त्यो भएर म यो आधारमा मैले भन्दैछु अब त्यो सक्छ किनभने सरकारमा पाए गएपछि तलबको कुरा अलगै छँदैछ चा। भत्ताको कुरा अलगै छँदैछ सेवा चा। सुविधा मान सम्मान अब अनि आफ्नो पावर छँदैछ चा। आफ्नो चाहिँ के भन्छ चा? आफ्नो पावरको कारणले गर्दाखेरि आफ्नो चाहिँ उद्योग व्यवसायहरूलाई अब पावरको आधारमा चाहिँ कतिलाई क के गर्ने होइन कति अगाडि बढाउँदै जाने ठुलो बनाउँदै जाने भन्ने कुरा पनि आउनसक्छ आफू पावरमा जाँदाखेरि कसलाई बचाउने कसलाई जोगाउने कसलाई फसाउने भन्ने कुरा पनि आउँछ आउनसक्छ जस्तो मन्त्री बन्ने मण्डल विस्तार हुने बित्तिकै जति पनि माफियाहरूले लाइनको बिल तिरेका थिएनन् उनीहरूको बिल का लाइन काटिएको थियो उहाँहरूलाई चाहिँ एउटा लाइन जोड्नु भनेर चाहिँ एउटा निर्देशन आयो अरे अब यहाँबाट तपाईँ हामीले के अपेक्षा गर्ने यहाँबाट हामीले कस्तो सन्देश पाउने होइन जनता मरिरहेछन् बाल मतलब छैन कसैलाई सरकार परिवर्तन गरेको गरे जनता त्रिसुलीमा झरेको झरेछन् सरकार परिवर्तन गरे गरेछन् गरे गरे यो पन्ध्र वर्षभित्रमा कतिवटा प्रधानमन्त्री पायो देशले तपाईँहरूलाई थाहा छ अनि यस्तो किन हुन्छ प्रधानमन्त्री पाउँदैमा सरकार यस्तो यो पार्टी ऊ पार्टी आउँदैमा जुन विकास हुने हो र जुन जुन पार्टी आए पनि आखिर यही देश विकास गर्ने होइन र चाहे रबिन कार्की गए पनि देश विकास गर्ने होला चाहे श्यामे कार्की गए पनि अर्को सार्की गए पनि जोसुकै गए पनि देश विकास गर्ने नै होला नि त होइन र तर यहाँ हामी जनतालाई मूर्ख बनाइराखिएको छ एउटा दुर्घटना भइसक्दाखेरि खोला नाला यस्तो छ एउटा खोज्ने एउटा केही छैन नेपालमा अर्को कुरा दुर्घटना बारम्बार भइरहेको छ दुनियाँ मार्ग सुरुङ मार्ग दुनियाँ नाटक गर्न सक्ने दुनियाँ भ्रष्टाचार गर्न सक्ने एउटा एउटा सानो उद्योग कम्पनीले करोडौँ बिल तिरेको छैन बिजुलीको त्यो करोडौँ पैसा ल्याएर त्यहाँनिर छेउमा ठुल्ठुलो रेलिङ लगाउने भित्ता काटेर रा राम्रो गर्ने त्यहाँको चाहिँ दुरी बाटो राम्रो बनाएर रा, भित्तातिर पहिरो नझर्ने खालको एउटा त्यो प्रविधिहरू हुन्छ हरेक गर्न सकिँदैन र त्यहाँ अनि त्यो त्यति राम्रो बाटो बनाएर अनि स्पिड स्पिड लिमिट त्यो निश्चित क्षेत्रमा पाँच सात किलोमिटर कति छ पाँच सात किलोमिटर हामीलाई बिस्तारै हिँड्दामा नि केही फरक पर्दैन त्यो नीति कसले गर्ने त्यतातिर ध्यान कसले गर्ने सबैलाई आफ्नै चासो छ चा, आफ्नै सत्ताको पावर पहुँच पैसाको पो, पो, चासो छ चा, सबैलाई सत्तामा पुगेपछि सबैलाई सेटिङको चासो छ चा, गर्ने कसले कसले गर्ने यो त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामी जनता जाग्नु जरुरी छ जनताहरूलाई म भन्छु तपाईँहरूको बुबा माता लो चालिस पचास साठी वर्षको हुनुहुन्छ होला तपाईँहरू पे भर्खरकाहरूले पेल्नुहोस् न थर्काउनुहोस् आफ्नो बाबुलाई केही फरक पर्दैन खालि पार्टी भनेको छ यो भनेको छ त्यो भनेको छ थर्काउनुहोस् न तपाईँ नेपालमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ तपाईँ जति पनि तिस पैँतिसभन्दा तलको हुनुहुन्छ तपाईँहरू त बुझ्ने हुनुहोस् न पार्टीकै झोलै भएर नहेर्नुहोस् न मलाई यो अचम्म लाग्छ हुन त म आफू यो कलेज पढ्दाखेरि अनरासा बिउ सो बिउ यो के के हुन्छ यो खासमा यो के हो यो तपाईँहरूलाई बुद्धि कहिले आउँछ भनेको क्या तपाईँले तलब पाउनु पनि छैन राजनीतिमा लागेर कुनैबाट एउटा एक एक कप चिया फ्रीमा खानु पनि छैन कुनै राजनीतिमा लागेर सेवा सुविधा सरकारी केही खानु नै छैन भने तपाईँ किन सो बिउ खोबी उबी भनेर हिँड्नुहुन्छ त्यहीँबाट हो नि त राजनीतिको मेन त्यो जरा भनेको त राजनीतिको जुन मेन चाहिँ पालुवा भनेको त्यही हो नि त त्यहाँदेखि बढ्दै बढ्दै गएर पछि तपाईँहरू नै हो खोखार अनि चाहिँ देश लुट्ने देश चुस्ने स्वार्थी मनसा मनस यो मानसिकता आउने सबै त्यहीँबाट हो तपाईँ किन बुझ्नुहुन्न कि पाउ पाउनु छ तपाईँलाई सरकारी पैसाबाट तलब पाउनु छ तपाईँलाई कि राजनीतिमा लागेर रा। भत्ता खानु मन लागेको छ कि कसो हौ जनता मरेको मरेछ नि नाथे त्यति बाटो बनाउन सकिँदैन त्रिशुलीको वर्षमा लाखौँ यात्रुहरू दिनमा हिँड्ने मान्छे दिनमै लाखौँ यात्रुहरू हिँड्छ त्यहाँनिर हजारौँ गाडीहरू हिँड्छ दिनमा पुरै देशको एउटा मेन राजमार्ग त्यो बाटो काठमाडौँ जाने अनि त्यो बाटो एउटा बनाउन सकिँदैन चाहने भने सकिन्छ नि ठेका लागेको बिस वर्षपछि पनि बनिँदैन अझै टुकटुकै हान्दै होला त्यो ठाउँमा भने पछाडि यो बुझ्नु जरुरी छ हामीले हामी जबसम्म हामी मूर्ख बन्छौँ जबसम्म हामी पार्टी यो पार्टी फलाना पार्टी मेरो त यो पार्टी मेरो मोटु रगतै रगतमै यो पार्टीको रगत बगाएछ भन्नुहुन्छ बन भने यो देश कदापि बन्दै बन्दैन लेखेर राखे हुन्छ ठाउँ ठाउँमा देखिराख्नु भएको छ नि हिजो बनाएको बाटो आज भत्कियो अरे त्यहाँ के हुन्छ त्यहाँ जेल चाहिँ चासो नगर्ने वास्ता नगर्ने त्यहाँको वाडाले अलिकति आफ्नो वाडाभित्र के काम हुँदैछ भन्ने कुरा चासो निगरानी हुँदैन होइन भने ठिक हुँदैन भन्ने नि आफ्नो ठाउँमा आफ्नो ठाउँमा काम गर्ने सडक बि बागोस् जोसुकै होस् ठिक हुँदैन भनिदिने हो सिधै अनि जब भत्किसके पछाडि भत्किन आँटे पछाडि एउटा बल्ल बल्ल बिस वर्ष पछाडि एउटा बाटो पिच हुन्छ दुई किलोमिटर त्यो पनि त्यो पनि भोलिपल्टै भत्किने अवस्था छ नेपालमा भने पछाडि यो यो कुराहरू हामीले किन नबुझ्ने हामी किन मूर्ख बन्यौँ भन्छु क्या म त्यही हो यो, यो, यो राजनीतिको कारणले गर्दाखेरि जनताहरू मरिरहेछन् भोक बो, भोकै मरिरहेछन् कोही कोही जिउँदै मरिरहेछन् कोही नदीमा खसेर मरिरहेछन् कोही सपना मारेर आफू मरिरहेछन् झुन्डिएर मरिरहेछन् यो अवस्था सरकारले लिइरहेछ सरकारले बुझ्दै बुझ्दैन यो कुराहरू बुझ्दैन सरकार नयाँ सरकार आउने भनेको त्यही बेसिक कामहरू गर्नलाई हो बेसिक काम त आजभन्दा बिस वर्ष अगाडि नै गरिरहेको थिएँ गाउँपालिका हुँदाखेरि अरू अरू जोसुकै राजा हुँदा नि गरिरहेको थिएँ बेसिक कामहरू हामीले चाहेको यस्तो खालको होइन हामीले चाहेको रोजगारी थियो उयो थियो त्यो थियो त्यही तिरो लिने ऊ राजस्व बटुल्ने अनि आफू सरकार परिवर्तन गर्ने गफ हान्ने उखान टुक्खा हान्ने त्यो पहिलादेखि नै थियो त्यस्तो टुक्काले हुँदैन खोइ विदेशी नेताहरूको पनि हामी भाषण सुन्छौँ उनीहरूको त्यो उखान टुक्का केही सुनिँदैन त कसरी विकास गरिदिन्छ के भइरहेछ यो विषयमा चाहिँ डिस्कस हुन्छ विदेशमा नेपालमा खाली उखान ऊ पल्ला घरको उसले यसो भन्दै थियो अनि यसो भन्दै हँसायो अर्कोले हँसायो अहिलेको सरकार त झन् कमेडी च्याम्पियनमा भाग लिने खालको छन् सबै डराइरहेछन् पत्रकार देख्ने बित्तिकै गुर्रो गाडीभित्र छिर्छन् बोल्न के को डर यदि निस्वार्थ ढङ्गले हो भने भन न तिमीहरू हामी यो गाडीमा नि हिँड्दैनौ हामी हिजोको दिनमा गाडी चढ्न नपाएर नेता बनेको होइन मन्त्री बनाए होइन हामीलाई गाडी चाहिँदैन बाल मतलब भएन हामी भात खाइराखेको छ बस्न घर छँदैछ गाडी छँदै थियो आफ्नो तेल हाल्न सक्छु आफ्नो तेल हालेर आफ्नो गाडीमा हिँड्छु भन्न सक्नु पऱ्यो नि कुनै मन्त्रीमा दम छ यो दम छ त यो सरकारको कुनै पनि तलब भत्ता सेवा सुविधा गाडी लिन मलाई म आफ्नो गाडीमा हिँड्छु अथवा मन्त्री भइसकेपछि एउटा दुइटा सुरक्षाकर्मी दिन्छ भने हिँडोस् उनीहरू सुरक्षाकर्मी तर आफ्नो लागि भनेर एक्स्ट्रा पैसा छुट्याएर गाडी तेल खर्च यो यो हामीलाई चाहिँदैन नमस्कार भन्न कसैले सक्छ सक्दैन किन सक्थ्यो त्यसैको लागि त उनीहरू मरिहत्या गरेर मन्त्री बना हुन्छन् सेटिङ गर्न दुनियाँ गर्न हामीलाई थाहा छैन र प्रमाण चाहियो भन्छन् कति प्रमाण के चाहियो यो देश कङ्गाल बनाएको छ यस्तो छ अवस्था प्रमाण यही प्रमाण प्राप्त छ त छ त देश विकास नभएको त प्रमाण हो नि अब भन्लान् फेरि कतिपय भ भरौटेहरू उफ्रिन्छन् हिजोको दिनमा हाम्रो पाहाडमा बाटो थिएन अहिले पाटो आयो भन् भन्छन् कति हिजोको दिनमा तपाईँ पनि सानो फुच्चे हुनुहुन्थ्यो अहिले यति ठुलो जुङ्गामुन्टे हुनुभएको छ त्यो प्राकृतिक नियम हो हिजोको दिनमा सञ्चार सुविधाहरू थिएन बाह्र पन्ध्र बिस वर्ष जति भयो बिस वर्षदेखि यता अहिले हेर्नु त अहिले हेर्नु त यहाँ त्यो अटोमेटिक बेसिक कुराहरू हो क्या त्यो अनि बेसिक कुरालाई इस्यु बनाएर होइन हिजो धरानदेखि नुन बोकेर खाएको उता बुटोलबाट नुन बोकेर खाएको अहिले विकास भएको छ किन भएको छैन कसले भन्नु विकास भएको छैन हुन्छ हो यो कुरामा बुझ्नु जरुरी छ दाजुभाइ दिदीबहिनीहरू तपाईँ जति पनि अलिकति बुझ्ने क्षमताको हुनुहुन्छ तपाईँहरू बुझ्नु होला बुझाउनु होला आफ्नो बुवा आमा दाजुभाइ काकाहरूलाई थर्काउनुहोस् कोही पार्टीको कार्यक्रम अथवा पार्टीको सदस्यता लिएर हिँड्नुहुन्छ भने फर्काउनुहोस् भएन भने राम्रैसँगले सम्झाउनुहोस् पार्टी, पार्टी भने सम्झा पार्टी पार्टीले देश विकास गर्ने हो र मान्दिम म रबिन कार्की तपाईँ अनिल घिमिरे तपाईँ माओवादी हो म मान्दिम एउटा कुनै एउटा काङ्ग्रेस एमाले एउटा पार्टी भएँ म मेरो एजेन्डा पनि यो देश विकास गर्ने नै हो तपाईँको पनि देश विकास गर्ने नै हो अनि फरक चाहिँ के भयो फेरि अनि हामी दुईवटा पार्टीमा हुनुपर्ने कारण के के छ म एउटा सोझो हिसाबले बुझाउँदछु है तपाईँहरूलाई कारण छ र काङ्ग्रेसको विकास चाहिँ अलगै खालको अनि एमालेको चाहिँ अलगै यस्तो हुन्छ र काङ्ग्रेसले चाहिँ यो देशलाई चाहिँ स्विजरल्यान्ड जस्तो विकसित त्यस्तै ढाँचामा लान्छ अनि एमाले चाहिँ अथवा राप्रापाले चाहिँ के अमेरिका जस्तो अथवा चाहिँ इन्डिया जस्तो खालको विकास गर्छ र एउटै होइन र यो जनताले रोजगारी पाउनु भनेको एउटै होइन र रोजगारी त रोजगारी हो नि कि काङ्ग्रेसको चाहिँ खोजगारी हुन्छ खागारी हुन्छ कि के गारी हुन्छ विकास भनेको त त्यही होइन र युवाले रोजगारी पाउनु देश समृद्ध बन्नु बाटोघाटो पुलहरू राम्रो बन्नु उद्योग व्यवसायहरू खोल्नु कि अलगै हुन्छ हो एमआलएले उद्योग खोलेको चाहिँ अलगै खालको चाहिँ सामान निस्किन्छ कि काङ्ग्रेसले उद्योग खोलेको चाहिँ अलगै खालको प्रोडक्ट निस्किन्छ कि एमालेको चाहिँ अलग्गै के हो यो खासमा बाँकी कुरै आइडिया आएन भने त सिकाउने हो नि त यार जस्तो तपाईँलाई एउटा केही गर्न आएन जस्तो यो एउटा सामान यो चलाउन आएन भनेदि यो गोप्रो चलाउन आएन मानिदिउँ एउटा नेतालाई एउटा मन्त्रीलाई यो गोप्रो चलाउन आएन भने ए, ए मुला तँलाई यो गोप्रो त चलाउन आउँदो रहेछ त निस्कि मैले चलाउँछु भन्ने हो त सिकाउने हो नि त यहाँ यता थित्नुपर्छ यता यो अनि स्क्रिन टच हुन्छ यो फोर के यता फाइभ के यस्तो हुन्छ यति एफ एफएसमा खित्ता यस्तो स्टेबलाइजिङ हुन्छ यतिमा खित्ता यति हुन्छ कलरहरू यसरी मिला सिकाउने हो के म यही बारम्बार भनिरहेको छु प्रचण्डले राम्रो काम गर्न खोज्दै थियो खोज्दै थियो लात्ताले हानेर ला निकालिदिएर अर्कोजना लो म अरे राजा बन्न गए सबै सिकाउन सक्दैन थिएँ के के हुन्छ हौ खासमा बुझ बुझाउनु होला है म त बुझ्दिनँ म सिधा मान्छे सिधा तरिकाले कुरा गर्छु मैले यसको इक्जाम्पल दिएँ यसलाई यसलाई कतिलाई अब यहाँ अहिले हेरेँ हेरिराख्ने मान्छेलाई नि बटम कतिवटा नि थाहा थाहा हुँदैन होला दुइटा हुन्छ यहाँ माथिबाट एकचोटि थित्ताखेरि रेकर्ड हुन्छ यताबाट चाहिँ अन हुन्छ अनि तल माथि गएर माथिबाट रेकर्ड हुन्छ एक एक ट्यापमा वान ट्यापमा रेकर्ड भइहाल्छ मानिदिउँ आएन अरे प्रचण्डलाई आएन यो वान ट्याप थिच्नै आएन मानिदिउँ ओलीले सिकाउन सक्नु पर्थ्यो नि त ए प्रचण्ड बाबु यता यो ऊ होइन क्या यताबाट कहाँ अलमली राखेको यहाँबाट वान ट्याप थित्तैखेरि चाहिँ रेकर्ड हुन्छ सिकाउन सक्नु पर्थ्यो सिकाउँदा हु। हुने कुरा सिकाउने हो क्या देश विकासको निम्ति यसरी यो उद्योग व्यवसाय यसरी यस्तो खालको मेसिन चाहिँ ल्याउनु पर्छ यस्तो खालको मेसिन होइन यसरी चाहिँ यो मेसिन ल्यायो भने अझै धेरै उत्पादन दिन्छ अझै धेरै युवाहरूले रोजगार पाउँछन् भन्न सक्नुपर्छ नि छ यहाँ दम कसैको जनता मारेछ आफू सत्ता पुगेको छ उखान टुक्का गरेछ उनीहरूलाई खाना लाउन दुःख छैन चाडबाड राम्रो उनीहरूको मान्न दुःख छैन गाडीमा हिँड्नलाई उनीहरूलाई खाँचो छैन बाल मतलब छैन नि देशको जनता जता सुकै जाऊ नि उनीहरूलाई के मतलब उनीहरू भने जस्तो गाडीमा हिँडेका छन् भने जस्तो खाएका छन् भने जस्तो लगाएका छन् कपडा सपिङ गरेका छन् हिँडेका छन् बिन्दास तरिकाले उपचार गरेका छन् भने जस्तो उनीहरूलाई बाल मतलब छ र अनि यो कुरा हामी चाहिँ बुझ्दैनौँ हामी त के भन्छौँ ए म त काङ्ग्रेस काङ्ग्रेस हुँ मेरो त मुटुमा काङ्ग्रेसको खुन छ अर्कोले भन्छ म माओवादी हो माओवादीको भिजन मनपर्छ माओवादीको यो मनपर्छ आलु मनपर्छ माओवादीको अर्कोले भन्छ एमाले हो म त एमाले हो मेरो त मुट्टु रगतकै एमआलएले ऊ लेखेको छ मुट्टुमै ऊ छ आलु छ सबै आलु छ भिजनले दिन्छ यहाँ राम्रो काम राम्रो आइडिया दिऊँ क्या सकिन्छ भने राम्रो आइडिया दिऊँ होइन भने यो यो पार्टी ऊ पार्टी भनेर किन कहिलेसम्म यति कुरा चाहिँ यो भिडियो त म मरेर गए पनि यो सेभै हुन्छ कि यति कुरा चाहिँ यो सेभ गरेर राख्नु यो भिडियो जबसम्म जनताहरू नि जनताहरू यो पार्टी भक्तै अन्धभक्तै हुन उन, छोड्दैन नि तबसम्म यो देश कदापि बन्दै बन्दैन कहिल्यै बन्दैन जिन्दगीमा बन्दैन अनि काङ्ग्रेसको विकास गर्ने तरिका अलगै एमालेको अलगै माओवादीको अलगै राप्रापाको अलगै आलु राजा ल्याएर रा विकास हुन्छ भन्छ अर्को निस्वार्थ ढङ्गले चाहिँ विकास गरेर राजा ल्याउनु पर्दैन पर्जा पर ल्याउनु पर् कोही ल्याउनै पर्दैन नि विकास गर्ने हो भने जनता मरे मरेछन् जनता किन मरे दुर्घटना हुन कसरी कम गर्ने भन्ने छैन एउटा गाडीका गाडी झरेर नाइट बसका बस हेर बस, त कति गाह्रो भयो होला ती ती जन ती जनतालाई तिनीहरूलाई सास जान कति गाह्रो भयो होला एउटा गाडीभित्र पानीमा घुटुक घुटुक गर्दै तडपेर कति तडपेर मर्यो होला जनता तड्पी तड्पी गाडीभित्र नाइट बसभित्र पानीमा गएर मर्नु परेछ गुम्सेर तडपेर अनि नेताहरूलाई दाइँ छ रमाइलो छ म फलाना मन्त्री बन्छु ऊ ढिस्कान मन्त्री बन्छ म फलानालाई जोगाउँछु ऊ ढिस्काउनुलाई जोगाउँछ सबै मिलीचुली अनि खाम राज गरौँ जनतालाई भाँडामा सुसुकै होस् यस्तो नि हुन्छ अब अहिले यहाँनिर कतिपय राजनीतिको अन्धभक्तै हुनुहुन्छ नि कुनै पनि पार्टीको सदस्यता सदस्यता मात्रै लिएकोलाई के के पनि केही न केही अलिकति यति भए पनि माया हुन्छ फेरि उनीहरूले भुक्न थाल्छन् भुक भुक गर्दै केही फरक पर्दैन यो भिडियो राखे हुन्छ सेभ गरेर राख्नु डाउनलोड गरेर राखे पनि हुन्छ जबसम्म हामी सुध्रिँदैनौँ नि तबसम्म देश कदापि जिन्दगीमा सुध्रिँदैन जिन्दगीमा अहिले लु त कसको दम छ अहिलेको स सरकार सबै चाहिँ भरौटे नै भरौटे सबै चाहिँ सेटिङ खोरे दलालले दलालको सरकार बनाएको छ मन्त्रीमण्डल बनाए मन्त्रीहरू छन् हरेक मन्त्री कसको दम छ जनताको दम छ सब सबै जनता उर्लेर चाहिँ जाग्ने हो भने तिमुलाई बिसजना सयजना मन्त्रीको एउटा ठेगाना हुन्छ तिनीहरूको रहन्छ बाँकी शरीर रहन्छ यहाँ शरीरको एउटा एउटा अङ्ग रहन्छ यो देशमा कसको दम छ कसैको दमै छैन किनभने धेरैजना काङ्ग्रेसकै भरौटेहरू हुनुहुन्छ सदस्यता के के धेरै एमालेकै हुनुहुन्छ कति माओवादीको आफ्नो आफ्नो पार्टीको हुनुहुन्छ स्वतन्त्र जनताको छ र एउटा रबिन कार्की बाहेक भन्दा तितो लाग्छ ल ला, नमस्ते सबैलाई नमस्ते यसरी नै जनता मरिरहेको चाहिँ अब हेर्ने हो भने जेसुकै गरे नि हुन्छ तपाईँहरूले राम्रो लाग्छ मेरो कुरा भने च्यानलमा चाहिँ सब्सक्राइब गर्नु होला छिट्टैभन्दा छिट्टै हन्ड्रेड के बनाउनु होला त्यही हो अब मैले भन्नु केही छैन अब तपाईँलाई मेरो कुरा अब चित्तै बुझ्दैन चित्तै बुझ्दैन यसको मतलब खोल्चु, म होइन कि म चाहिँ नेता भएपछि म चाहिँ तलब खान्छु भत्ता खान्छु म सेटिङ गर्छु म आफ्नो व्यवसायलाई चाहिँ एउटा चाहिँ पावरको सत्ताको आधारमा चाहिँ प्रमोसन गर्छु अगाडि खोल्छु उद्योग खोल्छु मैले भने होइन मलाई चाहिँदैन म किन नेता भन्नु मलाई नि केही दाजुभाइ केही साथीभाइहरूले उकास्थेँ अस्ति अस्ति चुनावमा म किन नेता भन्नु म को हो र मलाई गर्न के आउँछ र म भन्नु कख पढ्न आयो भन्दैमा नेता बनिन्छ हँ बनिन्छ उस्तैले त चाहिँ नेता बन्नुपर्छ चा यार म मा बन्नुपर्ने मान्छे यार तपाईँ उठ्नुपर्ने भन्छन् आलु उठ्नुपर्ने मलाई के गर्न आउँछ र म चाहिँ नेता बन्नुपर्ने बारम्बार भनिरहेको छु म बालनको विषयलाई कुरा गरिरहेको छु यो भिडियो लामो भयो म अर्को भिडियो गरेर हाल्छु यो चाहिँ विशेष गरी यो सरकारलाई ध्यान आकर्षण होस् कि सत्तामा पुगेकाहरूलाई देश बनाउँछु भन्नेहरू पहिले बाटो बनाऊ बाटो बनाऊ पहिले हिँड्ने बाटो गन्तव्य देश बनाउँछु भन्ने मान्छेले गन्तव्य बाटै बनाएको छैन आलु देश बनाउन कहिले पुग्छौ तिमीहरू म त